पछिल्ला दिनहरूमा नेपालमा दैनिक कोरोना भाइरसको संक्रमण बढ़िरहेको छ अस्पतालमा पनि कोरोना संक्रमित बिरामीहरू उपचारका लागि आउने क्रम बढ़ेको छ संक्रमणकै कारण मृत्यु हुने क्रम पनि बढ़ेको छ यस्तो अवस्थामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण देखिएमा सात दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेको छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस संक्रमणको कारणले ज्वरो र सास फेर्न कठिनाई भएको अवस्थामा सात दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेका छन् उनका अनुसार कुनै पनि लक्षण नरहेको पाँच दिनसम्म आइसोलेसनमा बसेको वा पाँच दिनभन्दा बढी बसेको चौबिस घण्टाभित्र ज्वरोको औषधि नखाइ नै ज्वरो कम भएको भए आइसोलेसनमा बस्नु पर्दैन सात दिनसम्म आइसोलेसनमा बसेर आठौँ दिनमा बाहिर निस्के पनि अरू मानिसको सम्पर्कमा नजान समेत उनले आग्रह गरेका छन् मन्त्रालयले आइसोलेसनमा रहेकाले मिलेसम्म छुट्टै शौचालय भएको प्रशस्त हावा आउने छुट्टै कोठामा बस्ने तथा नाक मुख र चिउँडो छोपिने गरी मास्क लगाउने र प्रयोग गरिएको मास्कको उचित व्यवस्थापन गर्ने तथा बेला बेलामा साबुन पानीले हात धुन आग्रह गरेको छ मंगलबार थप एक सय एकहत्तर जनामा संक्रमण पुष्टि भएको थियो भने जनाको निधन भएको थियो हाल नेपालमा कोरोना भाइरसबाट तीन सय सन्तानब्बेजना सक्रिय संक्रमित रहेका छन्